कार्यक्रममा स्वागत छ। धन्यवाद। यो तपाईँहरू हिजो एउटा प्रेस पार्टी नेपाली काङ्ग्रेस पार्टीले एउटा प्रेस विज्ञप्ति पनि जारी गर्नुभएको छ, यो स्वास्थ्य राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयलाई लिएर, त्यहाँ भएको रजिस्ट्रारमाथि हातपात भएको विषयलाई लिएर, र आज तपाईँहरूका भातृ सङ्गठन तरुण दल महिला सङ्घ र नेवी सङ्घले बजारमा ऱ्याली र कोन सभा पनि गरे, यो तपाईँहरूको समस्यामै के मागका साथ यो विभिन्न गरिरहनु भएको छ हिजोदेखि आजसम्म, र अब के गर्दै हुनुहुन्छ यहाँहरू, के यो विषयमा? हामी भातृ सङ्घ तरुण दल र नेवी सङ्घ महिला सङ्घ जो आज कार्यक्रम भयो, यो दाङ घोराई स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयलाई लिएर वामपन्थीहरूले चरणबद्ध तरिकाले त्यसलाई कसरी बिथोल्ने हो भन्नेतिर वामपन्थीका साथीहरू लगाइरहेको हामी बुझ्यौँ। एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्षकोमा एउटा सरोकार समिति गठन भएको छ, जनमोर्चाबाट, नेपाली काङ्ग्रेसबाट, रापरपाबाट, एमालेबाट, माओवादीबाट सरोकार समिति गठन भएको छ। त्यसमा हामीहरू पनि कयौँपटक काठमाडौँमा डेलिगेसन गऱ्यौँ स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बजेटहरू दिनुपर्छ भनेर, र जस दिनबाट सङ्गीता भण्डारी भिसी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्हाल्नतिर लाग्नुभयो, त्यहाँबाट यिनी वामपन्थीहरूले अब उहाँको खेदो खन्न लागे, बजेट पनि नहाल्ने, हरेक वातावरण धुमालतिरहने, र दुई तिहाईको सरकार भएको बेला उहाँहरूले किन यस्तो गर्नुभएको छ, भोलि स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङबाट कुनै कारणवश बिग्रिनु गयो भने दङ्गाली जनता मात्रै होइन राप्ती अञ्चलका जनताहरूले उहाँहरूलाई सराप्नेछन्, थुक्नेछन्। आज यही क्षेत्रको सभामुख हुनुहुन्छ कृष्णबहादुर महराजी, यही क्षेत्रबाट चुनाव जितेका, यही क्षेत्रको पाँच नम्बर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ शङ्कर पोखरेलजी, तर आज उहाँहरू निधाएर बस्नुभएका छ, उहाँका कार्यकर्ताहरूले यहाँ बिथुलिरहेका छन् स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई। त्यसैले गर्दा गर्दा अस्ति एउटा विकिरण भन्ने एमालेको जिल्ला कमिटीको सदस्य एमालेका समर्थनवाला पत्रकारहरूबाट भन्यो भने ती व्यक्तिहरू लगायत गएर एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाऊ अभियान उहाँहरूले बचाएर बच्यो, सरकार राज्य हुँदाहुँदै सरकार समितिको अड्डरहरूमा खोलेर उहाँहरूले ज्यादती गरिरहनु भएको छ। त्यसको विरुद्धमा नेपाली काङ्ग्रेसको के अरे एउटा ऊ आयो, यो कार्यक्रम ठिक छैन है, यो गलत भइरहेछ, एउटा स्वास्थ्यसँग सम्बन्धित जस्तो क्षेत्रमा राजनीतिक थलो बनाएर यिनी नेकपाका मान्छेहरूले यो गर्न पाइन्न भनेर हाम्रो पार्टी सभापतिको विज्ञप्ति आयो। त्यो सँगसँगै हाम्रा दुईवटा मान्ने राजु खनाल र अनिता देवकोटाको आयो, मेरो आयो, विभिन्न नेवी सङ्घ तरुण दल महिला सङ्घको विभिन्न तरिकाले आइरहेको छ। त्यसैले गर्दाखेरि हुँदाहुँदा 11 गतेका दिन केही मानिसहरू गएर स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार रामप्रसाद प्याकुरेलजी आफ्नो अफिस टाइममा आफ्नो कार्यकक्षमा बसिरहेको बेला भित्रै गएर चुकुर लगाएर धेरै समयसम्म त्यहाँ धम्काएर फेरि बाहिर ल्याएर घेक्राएर फालेको सिसी क्यामेराले देखाइरहेको छ। त्यसैको विरुद्धमा, त्यो अन्यायको विरुद्धमा नेपाली काङ्ग्रेसले विरोध गर्यो। आज त्यसैको विरोधको कारण नेपाली काङ्ग्रेसको भातृ सङ्घ, नेपाल तरुण दल, नेवी सङ्घ, महिला सङ्घले यो आन्दोलन गर्यो। तपाईँहरूको माग चाहिँ के हो? आन्दोलन गर्नुभयो, अब तपाईँहरूको यो आन्दोलन गर्नुको कारण माग के हो भने? हाम्रो माग भनेको स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा दैनिक 300-400 बिरामीहरू औषधि उपचार गर्न आइरहन्छन्, उनीहरूलाई राम्रोसँग औषधि उपचारको निम्ति वातावरण मिलाउनु पर्यो, र भिसीले काम गर्ने वातावरण हुनु पर्यो,
भिसीलाई टर्चरको टर्चर दिइरहने काम गर्ने वातावरण नदिएर त्यसैको निम्ति नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसकै पालामा के अरे डक्टर भिसी संगीता भण्डारी र रेक्टर रामप्रसाद प्याकुरेल लगायत नेपाली काङ्ग्रेसको सरकारले उहाँहरूलाई नियुक्ति गरेर पठाएको थियो। उहाँहरूको कार्यकाल 4 वर्षको हो। त्यसैले गर्दाखेरि उहाँहरूलाई कसरी डिस्टर्ब गरेर यहाँहरूलाई खेदम र हाम्रो मान्छे ल्याम र हाली मुहाली जमाम भन्ने हिसाबले उहाँहरूले जो गरिरहनु भएको छ त्यसैको विरोधमा हामीले त्यसैले भिसी र रेजिस्ट्रारहरूले त्यहाँका डक्टरहरूले नर्सहरूले राम्रोसँग काम गर्ने वातावरण हामी सबैले मिलाउनुपर्छ र के अरे बिरामीहरूलाई राम्रो तरिकाले सेवा दिनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको धारणा भएको कारणले त्यसैको विरुद्धमा हिजो भर्खरै तपाईँले देख्नुभयो होला सारा विद्यार्थीहरूलाई उतारेर तिनी विद्यार्थीहरूले के बुझेका छन् बिचरा विद्यार्थीहरूले आज पढ्ने विद्यार्थीहरूलाई आन्दोलनमा उतारेर ल्याउने फेरि गतिलो काममा ल्याएको थियो। त्यसैले गर्दाखेरि आफै सरकारमा हुने आफै जथाभावी गर्न पाइन्न त्यसैको विरुद्धमा नेपाली काङ्ग्रेसले आवाज उठाएको हस् त समय यहाँलाई धेरै धेरै धन्यवाद।